नमस्कार आदरणीय दर्शकबिन, म निशान सिलवाल आज पनि यहाँहरुमाझ उपस्थित भइसकेको छु। बजारमा अहिले पछिल्लो समय अभियन्ता नाममा एउटा जमातै अभियन्ता नाम जे गरे पनि अभियन्ता भनेर चाहिँ अभियन्ताहरू धेरैभन्दा धेरै उत्पादन हुने क्रम जारी छ र अभियन्ताहरूले देशका नेतालाई, राजनीतिज्ञलाई र प्रशासनलाई अमला उठाइरहँदा अभियन्ताहरू आफू चाहिँ पारदर्शी हुनुपर्छ कि पर्दैन भन्ने पनि एउटा प्रश्न उठेको छ। यही विषयमा हामी आज विशेष कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ पुण्य सर। पुण्य सर, स्वागत छ। हजुर, एकदमै धन्यवाद, नमस्कार। पुण्य सर, अभियन्ताहरूले नेताहरूलाई भ्रष्टाचार गर्नुभयो, तपाईँहरू गलत गर्नुभयो भनेर अमला उठाइरहँदा फेरि अमला उठाउन पाइएन, त्यो गलत गर्नुभयो भने मैले भन्न खोजेको होइन, त्यसरी अमला उठाइरहँदा अभियन्ताहरू चाहिँ पारदर्शी हुनुपर्ने हो कि भन्नुहोस्। यो अभियन्ताका दोसल्ला ओढेका मानिसहरू हदैसम्म गनाए र अभियन्ता भन्ने शब्द नै नेपाली समाजमा एकदमै दुर्गन्धित सुनिन थाल्यो भनेर मैले त मलाई अभियन्ता नभन्नुहोस्, म एउटा राजनीतिक कर्मी र सामाजिक अभियानी हुँ भनेर, मानवतावादी अभियानी हुँ भनेर भनेको छु। र जहाँसम्म तपाईँले मलाई भन्नुभयो, बालजा फ्रान्सेली विश्वप्रसिद्ध साहित्यकारको भनाइमा कोही मानिसहरू यस्ता हुन्छन् जो यस्ता शोषित हुन्छन् जसको भविष्यमा शोषक हुने प्रबल इच्छा हुन्छ, अनि भ्रष्टाचार गर्ने मौका नपाएकाहरू भ्रष्टाचारको खुनखुत्र उतार्छन् र भविष्यमा भ्रष्टाचारी बन्छन्। त्यसकारण कुण्ठित मानिसहरू, कुण्ठित जमातहरू अहिले एकदम राज्य विरुद्धको फ्रस्ट्रेसनलाई आगोमा घिउ थपे जस्तै प्रयोग गरेर आफू लखपति करोडपति हुने, चिल्ला गाडीमा चढ्ने, एक किसिमका नानावली व्यवसाय गरेर पब्लिकलाई पनि भ्रममा राख्ने, मिडियामा पनि ठुल्ठुला कुरा गर्ने, हिजो पानी बेच्नेहरू, हिजो बाँदर लड्ने भिरबाट आएकाहरू आज महलपति भएका छन्, हेलिकप्टर चार्टर गरी गरी विभिन्न ठाउँमा जान सक्ने हैसियत राखेका छन् र ती मानिसहरूलाई जनताले अहिले प्रश्न उठाएका छन्, कहाँबाट आयो, हाम्रो पैसाको सही सदुपयोग हुनु पर्यो, पाई पाई हिसाब किताब चाहियो भनिरहेका छन्। हजुर, भोलि सर, पछिल्लो समय सामाजिक सञ्जालमा एउटा विवाद चुलिएको छ कि, हजुर, हाम्रो टिम नेपाल होइन, तपाईँले नाम सुन्नुभएको छ हाम्रो टिम नेपाल, मेरो त टिम होइन, हजुर, त्यो उहाँहरूको नाम छ र त्यो नामबाट चाहिँ अहिले चाहिँ करोडौँ पैसा चाहिँ हिनामिना भयो, पारदर्शी भएन भनेर चाहिँ एक थरीले प्रश्न उठाइरहनु भएको छ र प्रश्न उठ्ने क्रममा चाहिँ अहिले चाहिँ एक थरीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, ईशा गुरुङजीको समर्थनमा धेरै साथीहरू बोलिरहनु भएको छ भने ईशा गुरुङजीले पनि स्ट्याटस मार्फत आफ्नो प्रतिक्रियाहरू राखिराख्नु भएको छ, तपाईँ अपडेट हुनुहुन्छ, हेर्नु भएको छ यो कुरा तपाईँ? हाम्रो टिम नेपाल भन्ने एउटा संस्थाको विषयमा उठाएको प्रश्नको विषयमा तपाईँसँग कुनै प्रमाण छ? यदि छ भने मलाई देखाइदिनुहोस्। हजुर, छ छ छ, देखाउनुहोस्। सबै साथीहरूले राखिदिनुहोस्, ठिक छ। मैले पनि एकजना गोकर्णनाथ भन्ने भाइले मलाई कता कताबाट पठाउनु भएको रहेछ, मैले त्यो पढेँ र यत्र तत्र सर्वत्र प्रश्नहरू उठे कि फ्याक्ट्रीहरू सञ्चालनमा ल्याइँदैछ, हाम्रो पैसा हामीले गरिब दुखी निमु खाएकोलाई सदुपयोग गर्न दिएको, 65 रुपियाँ भात खान गइयो तर 80 रुपियाँ भनियो, त्यसमा पनि एउटा पानी ल्याएर राखियो अनि टुल्लो आँसु जस्तो दही वा मही ल्याएर राखियो, बिल उठाइयो 160 हो कि 50, होइन 80 रुपियाँमा त 80 रुपियाँकै लेभलको खाना आउँछ नि सर, 350 खाना खोजेर कहाँ पाइन्छ? 350 होइन मित्र, असनमा अहिले पनि यही जुन ठाउँ बसेर हामी इन्टरभ्यू गरिरहेका छौँ, उत्कृष्ट खाद्य सामग्री सहितको खाद्यान्न अर्थात् दाल भात तरकारी अचार जिब्रो फड्कारी खानको लागि तपाईँले 70-80 खर्च गर्दा यही पनि हुन्छ, किन ल्याएर भिडियो खिच्नु पर्यो, किन बवाल प्रचार गर्नु पर्यो, किन सेलिब्रेटी ल्याउनु पर्यो? पुण्यसरले चाहिँ 80 रुपियाँको खाना खान जाँदाखेरि चाहिँ मासु है भनेर खोज्नुभयो भन्ने खाले कुराहरू पनि आएका थिए नि त, 80 रुपियाँमा मासु, त्यो मासुवाला अनावश्यक दुर्गन्धित फन्डा, त्यो स्याल हुइयाको कुरो चाहिँ 65 वाला फन्डाको कुरा हो, त्यो बेलामा अब 65 रुपियाँमा भात होटेल खोलियो, आउनुहोस् खानुहोस् मजा लुट्नुहोस् अथवा हामीले सबैको सेवा गर्न थाल्यौँ भन्नुभयो, तपाईँले भन्नुभएको थियो कुराकानीको क्रममा हो, त्यो दिन मैले खाजा खाएर म अगाइसकेको थिएँ, तैँ पनि हाम्रो टेस्ट गर्नुहोस् भन्नुभयो, मैले बकैदा 65 रुपियाँ तिरेर खाएँ। अब यसो मैले सोचेँ, त्यहाँ हुन त पत्रकार बन्धुहरू सेलिब्रेटीहरूलाई दाल भात तरकारी अचार एकदम उत्कृष्ट, तपाईँ हामी जाँदा तर त्यहाँ विभिन्न थरी जस्तो सर्वसाधारणलाई चाहिँ अलि भिन्नै खालको फाइदा रहेछ, तर मैले यो उहाँहरूको आलोचना गरेको थिइनँ, राम्रै हो, 80 होइन 65 भनेको थियो, अहिले भाउ बढिसकेका छ, तपाईँ कहाँ हुनुहुन्छ? हजुर, मैले 80 सुन्नुहोस् सुन्नुहोस्, मैले भनेको के भने असनको गल्लीमा 100 रुपियाँमा मासु भात टन्न
एकदम उत्कृष्ट खालको मासु भात खुवाउनु हुँदो रहेछ। मैले त्यो के भनेको थिएँ, बवाल, म विरुद्ध त अरिङ्गलको गोला जस्ता देशी विदेशी प्रतिक्रियावादीहरूले छोडेका छौडा जस्ता मानिसहरू म विरुद्ध लागे। मैले वास्तवमा त्यो भात होटेलको दुष्प्रचार गरेको पनि होइन, उहाँहरूको व्यवसायमा धक्का मक्का गरेको पनि होइन, मैले सिर्फ एउटा प्रश्न उठाएको थिएँ, शौचालय र भोजनालयमा कहिल्यै पनि चन्दाको बाकस राखिँदैन, चन्दाको धन्दा गर्नु हुँदैन, जसले जति कन्ट्रिब्युसन गर्न चाहन्छ गरोस् भनेपछि सायद अहिले चन्दाको बाकस छ कि छैन, डोनेसन बक्स छ कि छैन मलाई थाहा छैन, अहिले पनि छ होला अथवा छैन होला यसको विषयमा तपाईँ यथार्थ बुझ्नुहोस्। र अहिले तपाईँले के थाहा पाउनुहुन्छ भने मैले जे जे प्रश्नहरू उठाएको थिएँ प्रकारान्तरले, जसरी विजय साईको विषयमा सुरुमा बोल्दाखेरि म माथि दुनो माथि पोप र पादरीहरू खनिए जस्तै धेरै मान्छे खनिएका थिए, आखिर सत्य त सत्य निस्कियो सबै चाचा गरेर 3 मिनटमा महाभारत 5 मिनटमा शब्दको सारिएन होला। र यही विषयमा पनि मैले विभिन्न प्रश्नहरू उठाएँ। हो म उहाँहरूको हितचिन्तक हुँ, म पन्त भाइ अथवा ईसा बहिनी नै हुनुहुन्छ होला उमेरमा वा दिदी मलाई थाहा छैन, उहाँहरूको म हितचिन्तक हुँ, उहाँहरूको शुभेच्छा राख्छु, उहाँहरूलाई राम्रो होस्, उहाँहरूको फलोस् फुलोस् फस्टाओस्, उहाँहरूले चाहिँ ममाथि पूर्वाग्रह राखेर खेदिरहनु भएको छ। तर प्रश्न त उठ्यो नि त, गोकर्णनाथ लगायतका भाइहरूले भनिरहनु भएको छ, कतिपय भाइ बहिनीहरूले हामीले दिएका एक एक पैसाहरू जब हामी हिसाब माग्छौँ त्यसपछि हामीलाई ब्लाट कि ब्लाट ब्लक गरिन्छ भनेर भनिरहनु भएको छ, र करोडौँ रुपियाँको हिसाब किताब उहाँहरूलाई खोज्न पाउने अधिकार छ जसले त्यहाँ डोनेट गरेका छन्। उहाँहरूले त भन्नुभएको छ गरिब दुखी निमुखा रोगी होचा अर्गेलाहरूको लागि त्यो सही सदुपयोग हुनेछ रकम भनेर हामीले लगानी गऱ्यौँ, तर या त फ्याक्ट्रीहरू खोल्न धनीमानी बन्न साउसेट बन्नको लागि प्रयोग भयो भनेर ईशा गुरुङलाई पैसाको कमी थियो र ईशा गुरुङले चाहिँ त्यो अरूले दिएका सहयोग खानुपर्ने भने कि उहाँलाई त प्रशस्त उहाँ आफूसँग त प्रशस्त मनोज्ञ सम्पत्ति छ त पुण्य सर। मैले के उहाँलाई चन्द उठाएर चाहिँ पैसा खानुपर्ने भाइ, मैले लोभले लाभ लाभले विलाप टाइपले उहाँले पैसाको लोभ गर्नु हो, धन देखेपछि महादेवको त्रिनेत्र भनेको छु त छैन नि त, ए बिल गेट्सलाई पनि पैसाको कमी छैन तर पैसा कमाएको कमाई गर्न चाहन्छन्, एउटा यो प्रवृत्ति हो तपाईँलाई थाहा छ, धनीभन्दा धनी विनोद चौधरीदेखि तपाईँलाई थाहा छ संसारका सबभन्दा धनी मान्छेहरूलाई पनि मनी अट्र्याक्सन मनी भने जस्तो मनी अट्र्याक्ट मनी भने जस्तो पैसाले पैसा तान्ने कुरो हुँदो रहेछ। र मलाई जहाँसम्म लाग्छ म व्यक्तिगत आक्षेपमा जान चाहन्न, ईशाजी व्यक्तिगत रूपमा ठिकै हुनु होला, उहाँले राम्रै गरिरहनु भएको होला, तर उहाँमाथि अथवा उहाँमाथि भन्दा पनि उहाँको टिममाथि हाम्रो टिम नेपालमाथि त जबरजस्त प्रश्न उठेपछि त्यसको जवाब उहाँहरूले दिनुपर्छ। र अहिले सोसियल मिडियामा यत्र तत्र सर्वत्र ती स्ट्याटसहरू चारैतिर आइरहेका छन्, मैले टिकटकमा पनि हेरेको थिएँ, फेसबुकमा पनि हेरेँ, मैले फेरि पुण्य गौतम कसैको आमापट्टिको पनि होइन मामापट्टिको पनि होइन, मैले निन्दा घोषणा गर्नु पर्दैन, मैले कसैलाई अहिले गरेँ नथुकैले भाइले कुरा कर्कट झाप पत्कर भनेर ह्याकुलाले पेल्ले गर्दिनँ, म हरेकलाई सम्मान गर्छु, इज्जत गर्छु, ईशालाई ईशाजीलाई त्यसपछि विमल पन्तको पनि इज्जत गर्छु, भले उहाँहरूले मलाई आँखाको लालगेडी नसम्झिए पनि आँखाको कसिङ्गर सम्झिए पनि कोही बात छैन। तर एउटा कुरा पक्का हो, पक्का कुरा के हो भने आर्थिक पारदर्शिताको कुरो उठ्यो केही समय अगाडि आयो नि त भाइ, त्यो गीता बराल कि जिता बराल के रे, उहाँले एउटा कुरा त गर्नुभयो हो नि त, उहाँ आफै एकदम स्मार्टनेस देखाउने मान वा नमान मैत्री र मेहमान भन्ने जस्तो गजक्क फुलेर बुद्धिजीवी हुँ भन्ने खालको मतले मातिने उहाँको संस्कार रहेछ, तर उहाँले त्यो के रे ज्ञानेन्द्र साईको पार्टी हाम्रो नेपाल हामी नेपाली भन्ने संस्थामा 3 लाख रुपियाँ सिन्धुपाल्चोकको बाढी पीडितलाई लगेर दिनुपर्ने चेक मैले काटेँ, त्यो रकमको दुरुपयोग तिन कि दुई कति लाख हो भनेर प्रश्न त उठ्नु, यसरी प्रकारान्तरले प्रश्न त उठ्दो रहेछ नि त, प्रश्न उठ्छ उठेपछि जवाब दिनुपर्छ हो कि होइन भनेर, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ भन्ने मान्यता मेरो छ। अब यति कुरा हेर्नुहोस् त, आज हिजो जुन हालतमा अभियन्ताहरू हुन्थे, आज हेर्नुहोस् पुण्य गौतमको पो 11 नम्बरको गाडी छ भनेको मतलब 2 खुट्टा छ, हिजो बादरबाट भिरबाट आएका गावा चाउरी परेकाहरू आज एकदम पाउरोटी जस्तो भोक्क परेको गाला लिएर चिल्लो गाडी चढेर, अनि उनीहरूले कहिलेकाहीँ उनीहरूको गाडीले वर्षायाममा त्यो हिलो फ्याँक्छ नि, त्यो हिलो तपाईँको पाइन्टमा लगायो भने 3 डल्ला साबुन लाग्छ, कस्तो डिटर्जेन्ट पाउडर प्रयोग गर्नुपर्ने हो तपाईँलाई नि थाहा हुँदैन, त्यस्ता चिल्ला भइसके दिनदिनै कोट र पाइन्ट फेर्छन्, तर उनीहरू पनि भ्रष्टाचार विरोधी
राग अभाव छ त्यसकारणले गर्दाखेरि यो डबल स्ट्यान्डर्ड अब अन्त्य गर्नुपर्छ। हिजो उसको लिभिङ स्ट्यान्डर्ड के थियो, हिजो कहाँ थियो त्यो मान्छे, आज के हुँदैछ त्यो महत्त्वपूर्ण कुरा हो। बादल लड्ने भेरबाट आए भनेर भन्नुभयो होइन, बादल लड्ने भेरबाट आएर आज चिल्ला गाडीहरू चढ्यो भन्नुभयो। उहाँहरूले कुनै व्यापार गर्नुभएको छ, कुनै बिजनेस गर्नुभएको छ, वा उहाँहरूले पछाडि चाहिँ केही काम गर्नुभएको छ भने त मान्छे त समयअनुसार मान्छेले प्रगति गर्न चाहन्छ, प्रोग्रेस गर्न चाहन्छ। मान्छेले आफूले राम्रो काम गरेर कमाएर गाडी चढ्न चाहिँ नहुनेहरू पनि छ ज्ञानेन्द्रजीले भन्नुभएको छ। मेरो अरू अरू पनि के के कामहरू छन्, मैले के के काम गर्छु भन्नुभएको छ। त उहाँले उहाँको असली नाम त ज्ञानबहादुर साई हो, त्यस कारण ज्ञानेन्द्र भन्नाले पूर्व राजाको झल्को आएको होला। एनिवे उहाँ त अब चुरोट फ्याक्ट्रीको साहु हुनुहुन्छ, होटलको साहु हुनुहुन्छ, नेपालको अरबपति खरबपति मध्ये एक हुनुहुन्छ पूर्व राजा, खैर केही छैन। मलाई एउटा कुरो बताउनुहोस्, के व्यवसाय छ? होइन उहाँले भन्नुभएको छ बारम्बार, मैले भित्री रूपमा मैले भित्री रूपमा के गर्ने भित्री रूपमा माफियागिरी गरेको होइन होला, तस्करी गरेको होइन होला, त के छ त धन्दा? चन्दाको धन्दा हो कि के हो त? मैले मेरो पेज चलाएको छु, पेजबाट मलाई यति डलर आउँछ, मैले यो काम गरेको छु, यो त्यस्तो पेजले त अचार पनि किन्न पुग्दैन। हामीलाई धेरै ठुला कुरा गर्नु पर्दैन, पेजहरू कति छिटो उडेका छन् हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो त लाटो देशमा गाडो तन्देरी नबुझ्ने अबुझ अज्ञानीहरूलाई आँखामा छ अलि बाटो हो। व्यक्तिगत रूपमा ज्ञानेन्द्र साईजी भाइको पनि म व्यक्तिगत भलो चाहन्छु, उहाँको राम्रै होस् ठिकै होस् भयो, उहाँलाई लक्षित गरेर यो स्टेटमेन्ट पनि दिएको होइन। कसँग बस कुरा आयो तपाईँलाई एउटा कुरा के भन्छ भने राम्रो काम गरिरहेको मान्छेलाई ज्ञानेन्द्र भाइ पन्त भाइहरू गरिबीमा जन्मिनु भयो, यसको मतलब गरिबीमै मर्नुपर्छ भन्ने मेरो सिद्धान्त होइन। तर तपाईँले सम्पत्ति आर्जन गरेको अवैध होइन, वैध स्रोत हुनु पर्यो, तपाईँसँग सेतो धन हुनु पर्यो र त्यसको ट्याक्स तिर्नु पर्यो। तपाईँ मिडियाकर्मी साथीहरू मैले देखेको छैन, रातो दिन मेहनत गर्नुहुन्छ, खोइ त तपाईँहरू 5 वर्ष भइसक्यो आज मिडिया चलाएको, रातारात तपाईँले काम फेर्न सक्नु भएको छ? एकाध अपवादको कुरा छोड्नुहोस्, तपाईँहरू दाउलोमा जाउलो पकाउन कतिलाई मुस्किल छ, कति त आफै सक्षम हुनाले उहाँहरू आफ्नो रोजगारीमा हुनाले उहाँहरू सक्षम हुनुहुन्छ। तपाईँ पनि एउटा हुनीखानी पिताकै सन्तान हुनाले तपाईँलाई समस्या छैन। तर कतिपय साथीहरूले मैले देखेको छु कि सामाजिक सञ्जालमा यति धेरै मेहनत गर्दा पनि उहाँहरूको दाउलोमा जाउलो पाक्न मुस्किल भइरहेको छ। अब यिनीहरू चाहिँ हिजो त्यसरी आएका मान्छेहरू एउटा खटरो बाइक जो 3 ठाउँमा स्टार्ट बन्द हुन्थ्यो, भट्टाटाटाटा चाबी स्टाइलको बाइक लिएर हिँड्थे, आज ती मान्छेहरूसँग फेरि चढ्ने गाडी कहाँबाट आयो? 5 स्टारमा लन्च डिनर गर्ने पैसा कहाँबाट आयो? म्याकडोनाल्डको खाना मगाउने हैसियत कसरी बढ्यो? सी फुडको शौखिन कसरी भए? बिएमडब्ल्यूमा चढ्ने सपना कसरी देख्दैछन्? हेलिकप्टरमा सयर हुने भविष्यवाणी गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि यी मानिसहरू यति खतरनाक छन् कि मौका पायो भने रूपचन्द विष्टको भाषामा भन्नुपर्दा थाल होइन भातै भात होइन थालै खाइदिन्छन्, र यिनीहरू भनेका भोका जुका जस्ता भएका छन्, र यस्ता मानिसहरूलाई जनताले चिन्न सक्नुपर्छ। मैले भनाइको मतलब हाम्रो टिम नेपाल भने हाम्रो टिम नेपाललाई म निन्दा भर्सना गर्न चाहन्न, ठिक छ, उहाँहरूको गतिविधि अगाडि बढोस्, उहाँहरूले सन्तुलित ढङ्गले काम गर्नुहोस्, सबै गर्नुहोस्, तर समाज सेवाको ब्यानर देखाउने अनि त्यसपछि पैसा छाप्ने मेसिन बनाउने कमाउ धन्दा चलाउने यो काम चाहिँ बन्द गरियोस्, चाहे उहाँले होस्, यदि गरेको भए नगरेको भए केही छैन, उहाँहरूलाई झुटो अभियोग लागेको हो भने पनि त्यो खण्डन गर्नुहोस्। ईश्वरजी पन्त भाइ तपाईँहरूले खण्डन गर्नुहोस्, तर यदि यो सही साँचो हो भने त्यसको विषयमा तपाईँले कन्फेसन्स गर्न जरुरी छ। भोलि सर हामीले विशेष गरी हाम्रो टिम हाम्रो युवा नेपाल र पछिल्लो समयमा आएका अभियन्ताहरू र केही कुराहरू हाम्रो नेपाल हामी नेपालीका बारेमा तपाईँले कुरा गर्नुभयो होइन, अहिले चाहिँ हाम्रो टिम नेपालले चाहिँ एउटा बिरामी कुरा घर भनेर चाहिँ एउटा भन्नुभएको छ, जो चाहिँ पछिल्लो समय चाहिँ अहिलेका विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङज्यू आएर उद्घाटन गरेको पनि हामीले अघि देखेका थियौँ। एउटा दर्शकहरूको एउटा केही मानिसहरूले चाहिँ के गुनासो गर्नुभएको छ भन्दाखेरि बिरामी कुरुवा घर भनेर खोलिरहँदा बिरामी कुरुवा घर त हस्पिटलको नजिकै हुनुपर्ने हो, बिरामी कुरुवा घर त अलि फरक ठाउँमा भयो, अलि बिरामीहरूलाई त किनकि बिरामी कुर्ने मान्छेहरूलाई त एकदमै पर भएपछि त आउन जान असहज होला, त्यो त हस्पिटलकै नजिक नजिक हुनुपर्ने हो, यो कन्सेप्ट अलि भएन कि भन्ने खाले कुरा पनि उठाउनु भएको छ, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ? होइन, बिरामी कुरुवा घर बन्नुपर्छ, बनाउनु पर्छ,
राम्रो कुरा हो त्यसको समर्थन गर्नुपर्छ। हजुर जस्तो ठिक छ हाम्रो टिम नेपालले केही पवित्र अभियान गर्छ गरिब दुखीको सेवा गर्छ भने कोही बात छैन, हामी मुक्त कण्ठले तारिफ गर्नको निम्ति कन्जुसाई गर्दैनौँ। जहाँसम्म यो बिरामीको वा घरको कुरा हो, तपाईँले भने जस्तो फिजिबिलिटी स्टडी गरेर हस्पिटलभन्दा कति टाढा राख्ने, कति डिस्टेन्समा राख्ने, त्यसको इन्फ्रास्ट्रक्चर के गर्ने, त्यसका भौतिक पूर्वाधारहरू सुविधा कसरी जुटाउने भन्ने विषयभन्दा पनि चिप पपुलारिटी सस्तो लोकप्रियताको लागि हतार हतार सेलिब्रेटी स्टारडम बोकेका नेपाल विद्युत प्राधिकरणका आदरणीय कार्यकारी निर्देशक कुलमान घिसिङज्यूलाई बोलाएर, हिरोहरूलाई बोलाएर, पल्सारहरूलाई बोलाएर जसरी कामहरू गरिएको छ त्यो त्यसमा परिपक्वता कति छ, त्यो साँच्चै नै गरिब दुखीप्रति समर्पित भएर गरेको कि अथवा त्यसलाई देखाएर थप व्यापार व्यवसाय विस्तार गर्न खोजेको भनेर कतिले प्रश्न चाहिँ उठाएका छन्। खैर बिरामी घर कुरुवा चाहिन्छ त्यो राम्रो कुरा हो, तर कतिपय अभियन्ताहरूले चप्पल फ्याक्ट्री छ भन्नुहुन्छ, साबुन फ्याक्ट्री छ भन्नुहुन्छ, मैले पेजहरू सञ्चालन गरिरहेको छु भन्नुहुन्छ, ती कामहरू गरेपछि त कार त फेर्न सकिएला नि त, कार फेर्न त गाह्रो नहोला, पेज चलाएर फ्याक्ट्री चलाउन सकिन्छ पेजबाट। यस्ता तपाईँसँग केही व्यवसाय छैन भने मसँग अनलाइन व्यवसाय छ भनिदियो भने काम खतम, खेल खतम। अहिले सबभन्दा सजिलो कुरो, तपाईँले हिसाब किताब देखाउनु पर्दैछ, यो छ ऊ छ भनिदियो, सारा किस्सा समाप्त। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने एउटा सामान्य फेसबुक चलाएर करोडौँ आमदानी हुन सक्दैन, लाखौँ लाख पैसा फल्ने बोट वा मेसिन होइन फेसबुक भनेको, यो कुरा ख्याल गर्नु होला। सामान्य पैसा आर्जन हुन्छ, दाल भात तरकारीमै सीमित हुन्छ, त्यो पनि फेसबुक ट्युबेबल छैन, नेपालबाट फेसबुकबाट पैसा झर्नेको लगभग तपाईँहरू फेसबुक युजर हुनुहुन्छ असम्भव जस्तै छ। बाहिरबाट तपाईँले साथीभाइहरूसँग अप्रोच गर्न होइन त्यो मोनिटाइज भएको च्यानलबाट गर्न सक्नु एउटा कुरा हो। अब त्यस कारणले गर्दाखेरि यो केही लागेन भने चाहिँ फगाना तिगाना ढिस्काना स्रोतबाट मैले पैसा कमाएँ अनि त्यहाँबाट म गर्दैछु, अथवा झुटो झुटो विवरण, सेरो फेरो सबै मेरो, कर्णाली पारेको त भूगोलै मेरो हो, बाबुबाजेले आर्जन गरे हो भन्दै पनि भयो नि त। हजुर त्यस कारणले गर्दाखेरि यी सबै लन्जुफन्जु वाहियात कुरामा जानुभन्दा इमान्दार हुनुहोस्। पुण्य गौतमलाई आलोचना गर्छन् किनभने ऊ तितो बोल्छ तर सत्य बोल्छ। अहिले पछिल्लो समय नेपालमा आएर चाहिँ मेरो प्रश्न चाहिँ के थियो भन्दाखेरि विशेष गरी चाहिँ हाम्रो टिम नेपाललाई लिएर थियो, तपाईँले अलि हाम्रो नेपाल हामी नेपालीतिर जानुभयो, तपाईँ चाहिँ हजुरको चप्पल फ्याक्ट्री साबुन फ्याक्ट्री चाहिँ ईशा गुरुङजीलाई चाहिँ आएर नेपालमा अहिले पछिल्लो समय खोलेर जानुभएको छ नि त। अब हुन त त्यसको स्रोत के हो, कहाँबाट पैसा आयो भनेर मान्छेले सोध्छन्, सोधेका पनि होलान्, अब उहाँले त्यसको जवाब दिनुपर्ने होला, दिनु पनि भएको होला। अब मलाई जहाँसम्म लाग्छ उहाँले अब यो कुरा सुन्दा उहाँ दुखी हुनुहुन्छ, तर सत्य भने सत्य हो। एकजना गोरेसँग अथवा हाम्रो गोरे केटालाई नेपाली ज्वाइँ बनाउने सौभाग्य प्राप्त गर्नुभएको छ, सायद उहाँ अब अरबौँपति हुनुहुन्छ कि बिल गेट्सको कुनै नाते नाता सम्बन्धभित्रको मान्छे हुनुहुन्छ कि थाहा छैन, तर साह्रै धनी जस्तो धनी धनले पुरिएको धन कुबेर्नी जस्तो त लाग्दैन। कतिपयहरूले चाहिँ अब वास्तवमै भन्ने हो भने यो पैसा कहाँबाट आयो रातारात भनेर नेपाललाई सोध्छन् हेर्नुहोस् र त्यसको जवाब दिनु होला, मसँग धन छ, मसँग सम्पत्ति छ, वैभव छ, सबै छ भनेर उहाँले जवाब दिन सक्नुहुन्छ, त्यो उहाँको कुरा हो। अथवा उहाँले जवाब दिनुहुन्न भने त्यो प्रश्नको जवाब समयले खोज्दैछ, त्यो आम्दानीको स्रोत खोज्दैछ। हजुर के छ भन्दाखेरि चाहिँ हाम्रो गोकुलजीले हाम्रो गोकर्णजीले भन्नुभएको छ कि उठेको सबै पैसा चाहिँ सार्वजनिक गर्नुभएको छ तर बाँडेको चाहिँ पुरै हिसाब सार्वजनिक छैन भन्ने चाहिँ गम्भीर प्रश्न उठेको छ कि बाँडेको हजुर जुन चाहिँ उठाइएको छ पैसा जुन उठाएको पैसा चाहिँ सबै सार्वजनिक छ, जम्मा रकम कति उठ्यो भन्ने चाहिँ सार्वजनिक छ, हजुर जुन बाँडियो नि पीडितलाई ती चाहिँ राम्रोसँग चाहिँ हिसाब किताब भएन, पारदर्शी भएन, सार्वजनिक भएन भन्ने चाहिँ विशेष गरी उहाँहरूको प्रश्न चाहिँ त्यो छ कि अब जस्तो एकछिनको लागि 10 करोड उठ्यो होला, कहाँ कहाँ खर्च भयो एकछिनको लागि, मैले उदाहरण दिएँ 1 करोड उठ्यो होला एकछिनको लागि, अब 1 करोडमा कुन ठाउँमा कसलाई कति दियो त्यसको एक एक हिसाब किताब चाहिन्छ भनेर पब्लिकले अथवा दाताहरूले त्यसको बारेमा प्रश्न उठाउनु स्वाभाविक हो। मलाई लाग्छ उहाँहरूले त्यसको हिसाब किताब पारदर्शी ढङ्गले दिनुहुनेछ, दिनै पर्छ। हजुर
हस् पुण्य सर, हामी पनि यो चाहन्छौँ कि अभियन्ता भनिसकेपछि र विभिन्न समाजसेवा गरेर समाजसेवामा लाग्ने जति पनि समाजसेवीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यो कुरा गरेर उहाँहरूको मनोबल घटाउन भने कदापि खोजेको होइन, तर यदि समाजसेवा गरिसकेपछि समाजमा बसेर समाजसेवा गर्छु भनिसकेपछि जति हिसाब उठेको छ हिसाब पारदर्शी हुनपर्छ भन्नेमा चाहिँ हामी पनि एक समर्थन गर्छौँ त्यो कुरालाई चाहिँ हामी पनि अगाडि बढाउँछौँ किनकि हिसाब भनेको पारदर्शी हुनुपर्छ भन्दै पुण्य सरको महत्त्वपूर्ण समयको लागि धन्यवाद। यही भन्छु कि पुलिसले 6-7 घन्टा कफी खान भ्यानमा लगेर राख्दा दुवारवासी भूकम्प आए जस्तो आँसुको भल बगाएर इमोसनल ब्ल्याकमेलिङ गर्ने यहाँ कामहरू पनि भएको मैले देखेको छु। यस्तो बन्द होस्, किनभने त्यो त उहाँहरूले आफ्नो प्रमोसन गर्ने आफूलाई हाइलाइट गर्ने एउटा माध्यमको रूपमा भित्रभित्र गएर आँसु बग्यो नि गोईको आँसु भन्ने, बाहिर चाहिँ भिक्स लगाएर ग्लासबिन आँसुमा धुने यस्तो खालको नाटक पनि नगरौँ। म यही भन्न चाहन्छु जे हो त्यो सन्तुलित रूपमा भनौँ है। तपाईँलाई एउटा कुरा थाहा छ, कोरोना अथवा COVID-19 समयमा अक्सिजनवाला फन्डाले केही मान्छेहरू रातारात करोडपति भएका छन्। यसको यथार्थ विवरण प्रमाणसहित पुण्य गौतमले केही समयपछि खुलासा गर्नेछ। धन्यवाद। हस्, थ्याङ्क यू सो मच।